आदरणीय दर्शकबिन नमस्कार। यति बेला यहाँहरू नेपाली सिरिज रिभ्यू हेरिरहनु भएको छ। दर्शकबिन हामीले यस च्यानलमा रहेर विभिन्न नेपाली सिरियलका कलाकारको बारेमा जानकारी दिने गर्दछौँ र नेपाली कलाकारिताका क्षेत्रका विभिन्न कुराकानी गर्ने गर्दछौँ। दर्शकबिन तपाईँले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र सँगै आउने बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। आज हामी तपाईँहरू माझमा जुटी सिरियलको बारेमा केही जानकारी दिनु गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यति बेला लामो समयदेखि कलाकार रवि गिरी यानि कि जुटी सिरियलका जिमल बा जुटी सिरियलमा अभिनय गरेका छैनन्। धेरैले यो पनि अनुमान गरेका थिए कि कतै जुटी सिरियलका लेखक निर्देशक मरिचमान श्रेष्ठले यो टिमबाट निकालेका हुन् कि भनेर पनि धेरैले अनुमान गरेका थिए। यद्यपि यो अनुमानलाई भने यति बेला चिर्दै कलाकार मरिचमान श्रेष्ठ बल्छी ध्रुवे यानि कि जुटे सिरियलका लेखक निर्देशक जुठेले एउटा तस्बिर सार्वजनिक गरेका छन्। जुठे सुटिङ टाइम भनेर पनि उनले लेखेका छन्। दर्शकबिन उक्त सिरियलमा धेरैजना कलाकारहरूको गेटअपमै एउटा सामूहिक तस्बिर देखिएको छ र यसले पनि के अनुमान लगाउन सकिन्छ भने चाहिँ अब चाहिँ कलाकार रवि गिरी पनि जुटे सिरियलमा को नयाँ भागमा को सुटिङमा चाहिँ फर्किसक्नु भएको छ र फोटोमा चाहिँ जुमवार साहबलाई चाहिँ चिया खाँदै गरेको तस्बिर पनि देख्न सकिन्छ र जुटे सिरियलकै ड्रेसमा पनि हुनुहुन्छ कलाकार रवि गिरीज्यू। त्यसैले पनि चाहिँ हामी सहजै अनुमान लगाउन सकिन्छ कि अबको केही भागपछि हामीले जुटे सिरियलमा जुमवार साहबलाई पनि देख्न सक्छौँ र कलाकार रवि गिरी आफैमा पनि राम्रो कलाकार हुन्। दर्शकबिन उनले धेरै नेपाली चलचित्रमा चाहिँ एउटा भिलेनको भूमिका निर्वाह गरेका थिए र उक्त कारणले पनि धेरै दर्शकले पनि मन पराइरहनु हुन्छ। दर्शकबिन आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसै गरी आफ्नो मनमा लागेको कमेन्ट लेख्नुहोला र सँगसँगै हामीलाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई दबाउन नबिर्सिनुहोला, किनकि हामी यस्तै भिडियोहरू तपाईँहरू माझमा ल्याउनेछौँ।